हाइड्रोबोरेशन ऑक्सीडेशन रिएक्शन। हाइड्रोबोरेशन का अर्थ क्या हो? हाइड्रोबोरेशन को मतलब हाइड्रोजन र बोरोन लाई चाहिँ एड गर्नु हो है, र ऑक्सीडेशन भनेको अक्सिजन लाई एड गर्नु या फिर अल्कोहल बनाउनु जे पनि हुन सक्छ है। अब स्टार्टिंग में हेरौँ अल्किन को केमिकल प्रॉपर्टीज भएकोले अल्किन में BH3 एड गरे हामीले, BH3 में एड गरेपछि एउटा BH3 को एउटा आयन चाहिँ यो कार्बन सँग अटासियो, त्यसपछि BH2 बाकी रह्यो, त्यसपछि फेरि अल्किन लिम अरे, फेरि कार्बन यो चाहिँ दुईटा बन्यो BH2 बाट एच बाकी रह्यो अरे, फेरि यसैलाई लिम अरे, यो यसैलाई नै यहाँ लेखेको रहेन रहेछ, मैले लेखिदिउँ C11C यस्तो लिम अरे, फेरि के भयो यो तिनवटामा परिवर्तन भयो, त्यसपछि बोरोन एड भयो, यसरी तिनवटासम्म एड गर्न मिल्छ, तिनवटासम्म हाइड्रोजनलाई पास गरेर एड गर्न मिल्छ, यो प्रोसेसलाई भन्छ हाइड्रोबोरेसन। र जब यसमा H2O2 या फिर पेरोक्साइड र OH- एड गरिन्छ तब यसबाट यो बोरोन निस्किएर बोरिक एसिडको फर्ममा यो बोरोन निस्किएर त्यसपछि यहाँनिर अल्कोहल फर्म हुन्छ तिनवटा, र त्यसलाई भन्छ अक्सिडेसन। दिस इज हाइड्रोबोरेसन अक्सिडेसन रिएक्सन। ओके, लेट मी टेल द डेफिनेसन अफ दिस हाइड्रोबोरेसन ऑक्सीडेशन रिएक्शन। व्हेन एन अल्किन इज ट्रीटेड विथ डाइबोरेन एट फर्स्ट ट्रायल बोरेन इज ऑब्टेंड, दिस इज ऑब्टेंड, दस ऑब्टेंड ट्राई अल्काइल बोरेन, आई एम सॉरी ट्राई अल्काइल बोरेन इज ऑब्टेंड, ट्राई अल्काइल बोरेन अंडरगोज अल्कलाइन ऑक्सीडेशन। Why is it alkaline oxidation? Because of presence of OH- with hydrogen peroxide to give primary alcohol as major product. अगाडि मर्क्युरेसन डिमर्क्युरेसनमा सेकेन्डरी अल्कोहल सेकेन्ड डिग्री अल्कोहल बनाएको थियौँ, यसमा प्राइमेरी अल्कोहल बन्दछ, त्यही हो डेफिनेसन यसको। वेन एन अल्किन इज ट्रिटेड विथ डाइबोरेन एट फर्स्ट ट्राई अल्काइल बोरेन इज अप्टेन्ड, दस अप्टेन्ड ट्राई अल्काइल बोरेन अन्डरगोज अल्कलाइन ऑक्सीडेशन विथ हाइड्रोजन पेरोक्साइड टू गिव प्राइमरी अल्कोहल एज मेजर प्रोडक्ट, दिस रिएक्शन इज नोन एज हाइड्रोबोरेशन ऑक्सीडेशन। व्हेन एन अल्किन इज ट्रीटेड विथ डाइबोरेन एट फर्स्ट ट्राई अल्काइल बोरेन इज ऑप्टेंड, दिस इज हाइड्रोबोरेशन, एंड व्हेन ऑप्टेंड ट्राई अल्काइल बोरेन इज अंडरगोज अल्कलाइन ऑक्सीडेशन विथ हाइड्रोजन पेरोक्साइड टू गिव प्राइमरी अल्कोहल एज मेजर प्रोडक्ट, दिस इज नोन एज ऑक्सीडेशन, दिस इज द डेफिनेशन। हाइड्रोबोरेसन ऑक्सीडेशन रिएक्शन को मेकानिजम स्टेप वन में के हुन्छ होला त? यसको सबैभन्दा स्टेप वन भनेकै सबैभन्दा गाह्रो भनेर मान्दछन्, त्यसैले हाइड्रोबोरेसन अक्सिडेसनलाई गाह्रो मान्दछन् विद्वानहरूले, र किनभने स्टेप वनमा यहाँदेखि लिएर यहाँसम्म पूर्ण मेकानिजम स्टेप वनमै देखाउनु पर्ने हुन्छ, र स्टेप वनमा के भएको हुन्छ, अगाडि हाम्रो जुन हेलोनियम फर्ममा बनेको हुन्थ्यो ट्रायङ्गुलर आकारमा बन्ने गरेको हुन्थ्यो, यसमा भने चारवटा यसरी बक्स बनाएर त्यो पनि डट डट बोन्डमा बाँडिएको हुन्छ, त्यसै कारणले गर्दाखेरि यसको स्टेप वनलाई अलिकति गाह्रो मानिएको छ। र स्टेप वनमा के हुन्छ होला त, सुरुमा जुन यो अल्किन लिएको छ त्यसमा एउटा कार्बनमा गएर हाइड्रोजन टाँसिन्छ, अर्कोमा गएर बोरोन BH2 टाँसिन्छ, BH3-मध्ये एउटा हाइड्रोजन यता टाँसिन्छ, BH2 यतातिर रहन्छ, र यसलाई देखाउने तरिका के हुन्छ भने कार्बन एउटा कार्बनसँग हाइड्रोजन टाँसिँदैछ, अर्कोसँग BH2 टाँसिँदैछ, हाइड्रोजन यो हाइड्रोजन र यो हाइड्रोजन त हाम्रो अगाडिदेखि नै टाँसिरहेकै थियो। अब यो BH2सँग चाहिँ कस्तो बन्डिङ हुन्छ होला भन्दाखेरि, यो जुन पहिलेदेखि कार्बनको बिचमा बन्डिङ थियो यो थोरै टुट्छ, र यो BH3सँग थोरै बन्डिङ बन्छ, यो एचसँग थोरै बन्डिङ बन्छ, यो एचएचको बिचमा यी दुईवटाको बिचमा त अगाडिदेखि बन्डिङ छँदैछ, त्यो यिनीहरू टुट्दाखेरि यो एउटा पोजिटिभ पोल, यो नेगेटिभ पोल, यो पोजिटिभ पोल, यो नेगेटिभ पोल भनेर यसरी छुटिएको हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ, अर्को पोजिटिभ अर्को नेगेटिभ, र यो पोजिटिभ नेगेटिभ कहीँ पनि म्याच भएको हुँदैन, नेगेटिभ छ भने यसको छेउछाउमा पोजिटिभ हुन्छ, र यो नेगेटिभ छ भने छेउछाउमा पोजिटिभ छ, यो पोजिटिभ छ भने नेगेटिभ हुन्छ, नेगेटिभ छ भने पोजिटिभ हुन्छ, त्यसरी नै यो सेपमा बसेको हुन्छ, यसरी बसेको हुन्छ, यो सेप भनेको चाहिँ यो हो।
रिएक्शन मेकानिजम में यस्तो हुन्छ। अब त्यस पछि अब यसलाई हामीले डिनोट गर्ने कसरी त भन्दाखेरि CH3 यसबाट के फर्म हुन्छ त यो स्टेटबाट के फर्म हुन्छ त थाहा छ यो E1 E2 को ट्रान्जिशन स्टेट पनि यस्तै डट डट बोन्डले बनिएको थियो। अब यसबाट के फर्म हुन्छ त CH3 CH2 BH2 यस्तो फर्म हुन्छ ओके न यस्तो फर्म हुन्छ अनि यसरी फर्म भएपछि फेरि यसमा के गरिएको छ डबल बन्ड फेरि अल्किनलाई इन्ट्रोड्युस गरिएको छ। अब अल्किनलाई इन्ट्रोड्युस गरेपछि यो जुन BH2 छ यो BH2 को चाहिँ एच फेरि गएर यसलाई गएर ब्यालेन्स गर्न थाल्छ र बी यतातिर आएर टाँसिन थाल्छ र अर्को एच आएर फेरि अर्कोसँग टाँसिन थाल्छ। त्यसैले यदि हामीले दुईटा यसलाई ट्रिट गऱ्यौँ भने दुईवटालाई हाल्यौँ भने एउटालाई हाल्दा यो बन्छ भने दुईवटालाई हाल्दा यो बन्छ अर्थात् फाइनल्ली थर्ड स्ट्रक्चर थर्ड स्टेपको रिएक्सन आन्सर हाम्रो के आउँछ त CH3 CH2 बी CH2 CH3 यो सेकेन्ड स्टेपमा यहाँ BH हुन्छ अनि त्यसपछि यो एचलाई फेरि काटिएपछि यहाँनेरि CH2 CH3 यसरी 3 डिग्री बनिएको हुन्छ तिनवटा डिग्री भएको बनिएको हुन्छ ओके यो कम्पाउन्ड बनिएको भनेको यो कम्पाउन्ड बनिएको हो यसरी गएको छ रिएक्सन यो यस यो स्ट्रक्चरमा बसेको हुन्छ यो स्ट्रक्चर एकचोटि देखाउनु पर्ने हुन्छ त्यसपछि दुईवटा यसलाई ट्रिट गरेपछि यो स्ट्रक्चर आउँछ है भनेर देखाउनु पर्ने हुन्छ र यो स्टेप चाहिँ धेरै गाह्रो मान्दछन् विद्वानहरूले स्टेप 1 अफ हाइड्रोबोरेसन अक्सिडेसन रिएक्सन यसरी गएको हुन्छ अल्किन BH3 भयो BH3 को एचले यता एट्याक गर्यो यसको डबल बोन्डले BH2लाई एट्याक गर्यो र यस्तो स्ट्रक्चर बनायो सी यहाँ डट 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 हो यो अलिक ज्यादै डट भयो सी यतातिर एचएच यहाँनिर पोल छुटिएको छ अनि एच यतापट्टि गयो BH2तिर गयो त्यसपछि यो अलिकति रिअरेन्ज गरेर लेख्ने भनेर यहाँनिर CH2 CH3 CH2 यसरी लेख्यौँ त्यसपछि यहाँनिर अरू दुईवटा फेरि यहाँ पनि एड गर्न बिर्सेछु यहाँनिर फेरि दुईवटा कार्बन डबल बन्ड कार्बनलाई एड गर्यौँ रे दुईवटालाई एड गर्यौँ रे त्यसपछि फेरि के भयो यो 3 डिग्रीवाला फर्म भयो आर यो स्ट्रक्चरमा फर्म भयो यो हो स्टेप 1 र यसलाई भन्छ हाइड्रोबोरेसन हाइड्रोबोरेसन एक स्टेपमै सकियो अब हाइड्रोबोरेसन अक्सिडेसनमा अक्सिडेसन भनेको चाहिँ के हो त त्यो गर्न जाँदैछौँ स्टेप 2मा के हुन्छ होला त भन्दाखेरि यो जुन प्रोडक्ट बनिएको छ यो जुन प्रोडक्ट बनिएको छ यसमा H2O2 अल्कालाइन मिडियममा H2O2लाई एड गर्ने र यहाँनिर एचलाई ल्याएर OHलाई ल्याएर यहाँनिर राखिदिने बीलाई हटाइदिने त्यही हो तिनवटा अल्कोहल अप्टेन हुन्छ भने यसलाई अब इलस्ट्रेट गर्दाखेरि स्टेप 2मा कसरी गर्ने होला त स्टेप 2मा भनेपछि सरी स्टेप 2मा पहिले हामीले H2O2लाई ब्रेकडाउन गर्नु पऱ्यो पहिले त आयनाइजेसन गर्नुपर्ने हुन्छ नि त्यही भएर आयनाइजेसन गर्यौँ यहाँनिर पो BH2 यसलाई पोलमा छुट्याउनु पर्ने हो नजिकै ल्याउनु पर्ने हो त्यही भएर स्टेप लामो भए पनि यसलाई नजिकै ल्याएर रिएक्सन गरायो तर H2O2मा त त्यसो गरेर हुँदैन H2O2 जुन छ HOOH मिलेर बनेको हुन्छ र H2O2 जब अल्कालाइन मिडियममा राख्छ तब HOOHको जुन त्यो लास्टको एच छ त्यसमा चाहिँ OH आएर बन्डिङ गरिदिन्छ र H2O भएर जान्छ भने बाँकी के रहन्छ HOO माइनस जसलाई भन्छ पेरोक्साइड आयोन है अब स्टेप 3मा हाम्रो के हुन्छ स्टेप 1बाट जुन ल्याएको छौँ RBR अर्थात् RBRRR यसमा चाहिँ यो आयनले ल्याएर एट्याक गराउने अर्थात् एट्याक अफ पेरोक्साइड आयोन टु ट्राइथाइल बोरेन ट्राइथाइल बोरेन यस ट्राइथाइल बोरेन अब कसरी एट्याक गर्छ होला भन्ने कुरो हुन्छ यसमा एट्याक गर्ने कसरी हुन्छ भने पहिले यो बीले यसको जुन बी छ यसले यहाँनेरि एट्याक गर्छ
ओके और त्यसपछि यो बीसँग यहाँनिर टाँसिएको के के चिज हुने भयो त ओओएच हुने भयो नि त राइट ओओएच हुने भयो भने अब यसबाट ओएच ग्रुपलाई ओओएच को जुन ओएच छ त्यसलाई रिमुभ गरिदिन्छ र रिमुभ गरिदिएर त्यहाँनिर के मात्रै रहन्छ बी आर आर ओ आर यति मात्रै रहन्छ है यति मात्रै रहेपछि यसमा फेरि H2O2 ले पेरोक्साइडले एट्याक गर्छ पेरोक्साइडले एट्याक गरेर फेरि के फर्म गर्छ यो आरआर भएको ठाउँमा ओआर ओआर मात्रै बनाइदिन्छ सबैलाई ओआर ओआर बनाइदिन्छ र यसरी ट्राई अल्कोक्सी बोरेन बन्दछ अर्थात् यस्तो हुन्छ आरआरआरबी यो हामीले स्टेप वानबाट निकालेको यो स्टेप टूबाट निकालेको दुइटालाई ल्याएर यहाँनिर एरेन्ज गरिदिने यो बीसँग आएर अर्को ओ ओओएच पनि टाँसिन्छ तर यो यो ओओएच मध्ये यो ओएच चाहिँ उडाएर जान्छ र आर चाहिँ आएर यो ओसँग टाँसिन्छ त्यसरी त्यसरी चाहिँ यो आरसँग एउटा आरसँग ओआर बनाएर बस्छ अर्थात् यसपछि के हुन्छ भने यहाँबाट एउटा स्टेप देखाउन बिर्सेछ बी आर आर ओ आर भनौँ यो आर यतातिर आएर टाँस्यो ओआर यसरी भए जस्तै यो एउटा ओएचलाई एड गर्दाखेरि भयो दुईवटा ओएचलाई एड गर्दाखेरि के हुन्छ त सबैतिर ओआर ओआर जोडिन्छ र ट्राई अल्कोक्सी बोरेन बन्दछ यो एक स्टेपमा देखाइएको यो दुइटैलाई एकैचोटि हालेर देखाएको र यसरी स्टेप थ्री हाम्रो सकिन्छ ट्राई अल्कोक्सी बोरेन बन्दछ र अब स्टेप फोरमा के हुन्छ त स्टेप फोरमा हामीले अहिलेसम्म निकालेको प्रोडक्ट के छ बी ओआर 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 अब यसमा अब हाइड्रोक्साइडको एट्याक हुन्छ हाइड्रोक्साइडको एट्याक हुन्छ ओएच माइनसद्वारा एट्याक हुन्छ र ओएच माइनसले कसलाई एट्याक गर्छ थाहा छ सिधै बीलाई गर्छ अरू कसैलाई गर्दैन सेन्टरमै एट्याक गर्छ ओएच माइनसले ओएच माइनसले तिनवटा ओएच माइनस मानौँ ले एट्याक गर्यो भने यो सबै यसले बीलाई लिएर जान्छ के बनाएर लिएर जान्छ बिओएच थ्री अर्थात् बोरिक एसिड बनाएर लिएर गयो भने युओआर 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 त टुरा भयो नि त थ्री आर ओ माइनस यो टुरा भयो अब यो टुहुरालाई चित्त बुझाउनलाई के आइदिन्छ एच प्लसलाई एड गराइन्छ थ्री एच प्लस र एच प्लसलाई एड गराएर त्यसपछि थ्री आर ओएच यदि यति निकालिसकेपछि त ओएच हालेर रक्सी बनाउनु मिल्छ भन्ने कुरो थाहा छँदैछ थ्री आर ओएच भन्छ अर्थात् यसको मतलब के हो थ्री सिएच थ्री सिएच टू ओएच यसरी रक्सी तयार गर्न मिल्छ र यसरी हुन्छ हाम्रो हाइड्रोबोरेसन अक्सिडेसन रिएक्सन यहाँनिर यहाँबाट अल्किन भयो अल्किनमा बिएच थ्री एड गरियो बिएच थ्रीमा पहिले बिएच टू आउँछ त्यसपछि दुइटालाई एड गरियो त्यसपछि यो चाहिँ तिनवटा बन्छ अल्किन ग्रुप चाहिँ तिनवटा बन्छ अनि बी बाँकी रहन्छ त्यसपछि एच टू ओ टू आउँछ अनि H2O2 ले पनि बार बाई बार एट्याक गर्छ पहिले आयनाइज हुन्छ HOO मात्रै आएर टाँसिदिन्छ HOO मात्रै आएर टाँसिन्छ ओल्लो छेउमा पल्लो छेउमा त्यसपछि अर्को HOO आएर टाँसिन्छ अनि त्यो RBR बनेको ग्रुपमा यो RRR तिनपट्टि भएको ठाउँमा सबैतिर OOO आएर टाँसिन्छ यसको कारणले गर्दा है अनि त्यसपछि फेरि OH माइनस आउँछ र बीलाई नै उछिट्याइदिन्छ बीलाई नै उछिट्याइदिएपछि RO माइनस भन्छ त्यसपछि हाइड्रोजन एड गर्ने अक्सिजन रक्सी बनाउने त्यति नै हो यसरी हाइड्रोबोरेसन अक्सिडेसन रिएक्सनद्वारा अल्कोहल प्रिपेयर गर्न सकिन्छ भेरी इम्पोर्टेन्ट र सबैभन्दा रमाइलो अक्सिमर्क्युरेसन डिमर्क्युरेसन एउटा
हाइड्रोक्सी मर्क्युरेसन डिमर्क्युरेसन त्यो पनि रमाइलै छ र हाइड्रोबोरेसन अक्सिडेसन रिएक्सन त्योभन्दा पनि रमाइलो छ। दुईवटा रमाइलो रमाइलो टपिक अल्किनको सकियो। इन दिस वे दिस च्याप्टर फिनिसेस। अब यो च्याप्टरबाट चाहिँ सकियो। अब अझै पोलिथिनहरू यताउता बनाउने गर्ने छ। त्यो चाहिँ सामान्य इङ्ग्लिस टाइपको टपिक फिलोसोफी टाइपको छ। त्यो पनि गरिन्छ बिस्तारै।